इन्ट्रोडक्सन क्लास AutoCAD 2D को सबभन्दा पहिला AutoCAD एप्लिकेसन ओपन गर्ने। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि स्टार्ट ड्रइङमा डबल लेफ्ट क्लिक गरेर ओपन गर्ने। यसपछि यस्तो इन्टरफेस आउँछ। अब यसमा सबभन्दा पहिला युनिट सेटअप गर्नुपर्छ। हाम्रो घरको लागि इन्च र फिटमा काम हुन्छ, त्यही भएर इन्च र फिट वाला युनिट सेट गरौँ हामीले पहिला। सबभन्दा पहिला UN गरेर इन्टर हालिसकेपछि यहाँ डेसिमललाई आरसी सेक्सन राख्ने र प्रिसिसनलाई 00 राख्ने। यहाँ इन्च राख्ने। यति गरिसकेपछि अब एउटा प्राइमरी युनिट सेट भयो। अब सेकेन्डरी युनिट जुन हामीले मेजरमेन्ट गर्छौँ, अब त्यो युनिट सेटअप गर्नको लागि डी इन्टर गर्ने। मैले कमान्डहरुको लिस्ट पनि यही भिडियोमा राखिदिन्छु, तपाईहरु कमान्डहरु पनि यही हेर्नुस्। मोडिफायर अप्सनमा जाने, यहाँ आइसकेपछि तपाईले लाइनमा आउने। लाइनमा आइसकेपछि यहाँ टिक फिट एन्ड एरो साइज भनेर चाहिँ यहाँ 2 इन्च राख्दिने। चेस्ट हाइटमा 8 इन्च। अब इन्च कसरी थिच्ने, फिट कसरी थिच्ने त्यो पनि मैले भिडियोको टपमा राखिदिएको छु, तपाईहरु पुरा भिडियो हेर्नुस्। र यहाँ अलाइन ओके, फेरि मोडिफाइड अप्सन, यहाँ फिट भयो। त्यसपछि प्राइमरी युनिट डेसिमललाई आरसी सेक्सन र प्रिसिसनलाई 00, यहाँ ओके। त्यसपछि सेट करेक्ट क्लोज। यति गरिसकेपछि अब हामीले चेक गरौँ त एउटा यल इन्टर गरेर गर्यो अनि अर्थ अफ यो 8 ठीक छ। जस्तै हामीले 10 फिटको लागि जानु 10 फिट। अब 10 फिटको त लाइन भयो हाम्रो। अब मेजरमेन्ट गरौँ यसलाई DI अन गरेर पनि मेजरमेन्ट गर्न सकिन्छ र यहाँबाट कमान्ड लिएर नाप्दा पनि हुन्छ। जस्तै यहीँबाट लौ 10 फिट। अब यो एरोको अगाडि जस्तो यो धर्चुवाला लाइन एकातिर बढी आइरहेछ, एकातिर कम आइरहेछ। यसलाई बराबरी गर्नको लागि के गर्ने, डी इन्टर गर्ने। डी इन्टर गरिसकेपछि मोडिफाइड अप्सनमा आउने। मोडिफाइड अप्सनमा आइसकेपछि यहाँ सबभन्दा पहिला लाइनमा आउने। लाइनमा आइसकेपछि यहाँ माथिकोलाई 1 इन्च राख्ने। यति गरिसकेपछि सेट करेन्ट क्लोज आयो नि। अब आजको क्लास यति नै। भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गरेर जानुस्। हस् त भाइ, थ्यांक यू फर वाचिङ भिडियो।